गुड मर्निङ हिँड्ने अवसर एभ्रिथिङ ब्लगमा सम्पूर्णलाई स्वागत छ र धेरै दिनको अन्तरपछि पनि मैले आफ्नो ब्लगलाई निरन्तरता दिइरहेको छु अनि अब तपाईँहरूलाई थाहै छ किनभने तिहारको रमझम चलिसकेको छ है र हिजो यम पञ्चक काग तिहार थियो भने आज कुकुर तिहार साथै बेलुका चाहिँ लक्ष्मी पूजा भनेर पण्डितहरूले भनिसक्नु भएको छ है र हाम्रो पनि मेरो त तर घरमा कुकुर छैन है हाम्रो जोजोकोमा दुईटा कुकुर छ है अनि त्यो भएर घरको आमाले चाहिँ यहाँनिर मजाले कुकुरलाई माला उन्दिनु हुँदैछ है म तपाईँहरूलाई देखाउँछु लाइस मेरो छोरा वाङदेन अनि यहाँनिर आमाहरूले चाहिँ यहाँनिर मजाले माला उन्दिनु हुँदैछ आजको दिनमा है किनभने यो पर्वलाई हामीले एकदमै पालन गर्नुपर्छ है अनि त्यो भएर हिजो काग तिहार थियो भने आज चाहिँ कुकुर तिहार साथै बेलुका चाहिँ लक्ष्मी पूजा है अनि त्यो भएर तपाईँको ठाउँमा पनि के कस्तो तरिकाले तपाईँले आफ्नो तरिकाले आजको दिनलाई पालन गरिराख्नु भएको छ है र मेरो भ्लग हेरेर तपाईँहरूले प्रतिक्रिया पनि गर्न सक्नुहुनेछ है र आज चाहिँ विशेष मेरो भ्लगमा नै यो तिहारको पर्व काग तिहार अनि बेलुका जुन आज सम्भवतः भैलिनीहरू पनि खेल्नु आउनुहुन्छ है लक्ष्मी पूजाको दिन त्यो भएर आफ्नो भिडियो मैले समावेश गरिरहेको छु र यो गेन्थिङ भ्लग के कस्तो भइरहेछ तपाईँले मलाई प्रतिक्रिया पनि गर्न सक्नुहुन्छ र आजको भिडियो चाहिँ एकदम मैले जुन तिहारकै जुन उपलक्ष्यमा अनि तिहार सम्बन्धित मैले आफ्नो भिडियो बनाइरहेको छु अनि सधैँ चाहिँ मेरो आफ्नो भ्लग सुरुवात गर्नुभन्दा अगाडि मङ्गरजुङ थिङ गाउँको म वेदर देखाउन चाहन्छु वेदर चाहिँ के कस्तो भइरहेछ आजको मङ्गरजुङ थिङ गाउँको मौसम चाहिँ वेदर चाहिँ तिहारको एकदम घमाइलो दिन भइरहेको छ है यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो मजाको दिन भइरहेछ यो तिहारको दिन चाहिँ साँच्चै एकदमै रमाइलो हुन्छ क्या यस्तो दामी भइराखेको छ देख्न सक्नुहुन्छ हेर्नुहोस् है बादलको धुवाँहरू यस्तो मजाको भइरहेको छ अनि वेदर यति मजाको भइरहेको छ यस्तो मजाको भइरहेको छ हेर्नुहोस् है घमाइलो भइरहेको छ साँच्चै नै यो तिहारको समयमा यस्तो राम्रो हुन्छ क्या अब मौसम पनि यति राम्रो हरेक कुराले नै एकदमै साथ दिएको हुन्छ है त्यो भएर हेर्नुहोस् है यस्तो मजाको भइरहेछ र म चाहिँ जो घरमा जाँदैछु अनि मेरो छोरा वाङदेनले चाहिँ वाङदेन अनि घरको आमाले चाहिँ उनिदिनु भएको छ है माला अनि त्यो भएर यहाँनिर जुन जो घरमा मैले अघि भनेँ मेरो घरमा कुकुर छैन अनि त्यो भएर जोको यहाँनिर चाहिँ यसलाई अघि लगाइदिएछ नि हौ यहाँ हेर्नुहोस् है यसले ग्रेसी तँलाई कसले लगाइदियो आज तँहरूको त दसैँ पो त आज त यस हो यहाँनिर टिका लगाइदिउँ पहिला लगाइदिनु न मान यहीँ टिका लगाइदिएछ त अन्त टिकै लगाइदिएको फेरि ए टिकाको होइन अब लगाइदिउँ न यहाँ टिका लगा तँहरूलाई चितुवाले नटोकोस् यही आशीर्वाद छ ल तँहरूलाई चितुवासँग एकदम तँहरू बाँच्नु खाइल्याउ नि ए माला माला तँहरूलाई चितुवाले नटोकोस् घरको रक्षा गर्नु तँहरूले एकदम भुक्नु धनीलाई नभुक्नु ल आशीर्वाद चाहिँ त्यो दिनु पऱ्यो नि त है धनीलाई नभुक्नु ल भन्छ होइन ल एकछिन बखी अन्त कुकुरहरू पनि भिआइपी भएको छ यस बिस्कुट लु खा मलाई मन परेन के हो ए कहिले टिका लाएर मासु दिनु यसलाई टिका लाएर मासु दिनु हुँदैन नि यसलाई जातै मासु खाने यसको भेज कहाँ हो खाना खाइदिँदैछ ए यहाँ चाहिँ पर्खि अब यसलाई पनि लगाइदिउँ यो अघि भागेको छ कि लुसी पर्खि हेर तर नुकम छैन यो त मैला भइरहेको बस आज तँहरूको चाड लु बस
र यहाँनिर जो घरमा चाहिँ ग्रेसी छ अनि त्यसलाई चाहिँ माला लगाइदिइसकेको छ अनि अब चाहिँ अर्को लुसीलाई पनि हामी आज कुकुर तिहार भएर यहाँ आइज हेर भागेको यो यहाँ आइज भनेको हे लुसी यहाँ आइज लुसी जा यहाँ जा यहाँ बस आज तँहरूको त तिहार पो त यहाँ आइज तँहरूको त तिहार भागेर कहाँ जाँदैछ टिका लगाइदियो पहिला यसलाई टिका पर्खी यसलाई टिका लगाइदिएको छ आज तँहरूको त आज त तँहरूको त आज दसैँ हो आज त तँहरूलाई आज कुट्नु पनि हुँदैन ए त्यहाँ बस र तँहरूलाई चितुवाले रक्षा गरून् होइन चितुवाले ए छिरेङ्गो मेरो छोरी ए कहिले तिमी आएको ए यसलाई पनि लगाइदिनु ए खा ल ए लुसिका ल खानु मानेन त यसलाई कसले लगाइदियो आइज ल यसले खान्छ ल आइज ल के पेसको नाम त ए टासी आइज टासीलाई त अघि लगाइदिएको छु टासी आइज तिमी कहिले आएको ए अस्तिको दिन आएको यहाँ आइज ए टासी आइज ल यहाँ जा टासी यो त मजाक छ नि फेरि हेर्न न एकछिन ल त्यतिकै ल खा आज तँहरूको तिहार ल यो चाहिँ टाँसी हो नि फेरि यो हाम्रो माथिल्लो घर कुकुर हो कि यो मजाको छ खा त्यो खाएन त्यसले त ए खा यसले त मुखमा टोकेको गर्दैछ त के भयो क्या क्या ए बिस्कुट दिएको खाँदैन यसले त मुखमा चेपेक छ ल आज तँहरूको दसैँ ल घरमै लगेर खान्छ होला नि त कि र कुकुरहरूलाई यसरी माला लगाइदिएको चाहिँ माथिल्लो घर पनि माथिल्लो घरमा टाँसी छ अनि त्यो भएर हामीले दुईवटा कुकुरलाई चाहिँ मालाले लगाइदिइसकेको छौँ अनि माला लगाइदिइसकेका छौँ अनि त्यो भएर तिमी कहिले आएको रे मेरो भ्लगमा स्वागत छ रिति है मेरो चाहिँ जोजोको छोरी हो अनि ऊ चाहिँ उता युपीमा कार्यरत छ अनि त्यो भएर अस्ति आएको होला है ठिकै छ कहाँ जानुभएको दीपावलीको लो मङ्गलमय शुभकामना उता जानु हुन्छ ए हुन्छ हाम्रो त लगाउनु टाइमिङ लाइट हौ लु हाम्रो घरमा चाहिँ आपाले अस्ति नै लगाउनु भएको है गोदावरी अनि यो समयमा चाहिँ एकदमै अब फुलहरूले प्रायः फुल्ने गर्छ है सयपत्री भयो गोदावरी भयो थुप्रै नाना थरीको फुलहरू ढकमक्क फुल्ने गर्छ अनि आज सानो दृश्य मेरो घरको फुल के कस्तो भएछ आपाले विशेष रोप्नु भएको अनि म्यानुरिङ चाहिँ अब दुईजनाले गर्छौँ है अनि हामीले लगाएको फुल के कस्तो भएछ म तपाईँलाई अलिकति देखाउन चाहन्छु सानो झलक ल हेर्नुहोस् है मेरो घरको गोदावरी चाहिँ कस्तो दामी भएको छ घरको आपाले लगाउनु भएको हेर्नुहोस् न विशेष यो बल्ब भेराइटी चाहिँ एकदमै राम्रो भएको छ हेर्नुहोस् न त्यो समयमा बर्खाको समय मेहनत गरेको चाहिँ अहिले झल्किँदो रहेछ हेर्नुहोस् न कस्तो दामी छ नि के मजाको भएको छ हेर्नुहोस् आजको मेरो भ्लगमा चाहिँ एसटिजोलाई पनि म देखाउन चाहन्छु है अनि एसटिजो घर पनि के कस्तो भइरहेछ एकदम तयारी जुन तिब्बतको यो रौनकतामा है अनि त्यो भएर म एकैछिन यहाँनिर एसटिजो घरमा जाँदैछु जो सायद घरमै हुनुहुन्छ होला योपालि चाहिँ तिहार अलिक छिटो भएको कारणले गर्दा हेर्नुहोस् है सयपत्रीहरू त्यस्तो फक्रेको छैन हेर्नु नै यस्तो भएको छ किनभने सधैँ अब तिहार नोभेम्बरमा हुने गर्थ्यो तर योपालि चाहिँ एकदमै दसैँ र तिहार एउटै महिनामा थियो नि त अक्टोबरमै थियो त्यो भएर हेर्नुहोस् है सयपत्रीहरू यति राम्रो यो त अब ठुलो खालके हो
गुजेमुजीहरू है र पनि यस्तो पक्रेको छैन हाम्रोतिर त यो चाहिँ पहिला भाले भन्ने गर्थ्यो यसलाई त्यति साह्रो प्रयोग पनि गर्दैन तर अब आजकल त के गर्नु छैन सयपत्री प्रायः मासिसकेको छ त्यो भएर त्यो भाले पनि अब हामीले प्रयोग गर्नै पर्यो नभए त ठुल्ठुलो हुन्थ्यो अब पहिला त होइन के अरे फुलहरू पनि तर अहिले चाहिँ त्यो अब भालेलाई पनि हामी प्रयोग गर्नुपर्छ यहाँ पनि राम्रो भएको रहेछ यहाँ स्टिजो चाहिँ यहाँ माथि रहेछ नि त्यस स्टिजो गुड मर्निङ है के हुँदैछ तिहारको कसले टिपेको पत्ती नानाले ए उताउले गएको होला नि त है अब भएको पनि छैन रहेछ है छुट्टी आइसक्यो जुन पत्ती के मजा टिपेर ल्याएको छ नानाले लु तिहारको रमझम अब यस्तै छ आज खै दुइटै एकै दिनमा छ भन्छ है कुकुर तिहार पनि काग तिहार पनि र स्टिजोको म घरमा आइसकेको छु यहाँ हेर्नुहोस् है मेरोमा यो चाहिँ निक्लेन नि योपालि एउटै निक्लेन यो यहाँनिर स्टिजो ल दीपावलीको मङ्गलमय शुभकामना स्टिजो है के अरे खै दिवालीको रमझम त्यस्तै हो यो है किनभने त्यस्तै भन्दा पनि अब रमाइलो हुन्छ यो क्षणमा चाहिँ है एकदमै सबैतिर नै त्यही त हजुर अनि स्ट्यान्ड भर्खर बनाइदिएको क्या हौ विशेष चाहिँ स्टिजोल चाहिँ अरू फुललाई अब ध्यान दिने गर्छ त्यो भएर गदावरी चाहिँ कम्ती मात्रामा लगाउँछ हेर्नु नि यो ट्याक्कै निक्लेन नि योपालि मेरो कलर भेटेर भयो तर साह्रो मजाको लाग्थ्यो मलाई यो राम्रो भएको छ है एन्थोरियम के दामी रहेछ यो त अन्त मजाको भएको छ यो त यो सयपत्री यहाँ चाहिँ धन्न फक्रेको रहेछ छैन नि हाम्रोतिर त अन्त त्यो चाहिँ हुन्छ यहाँनिर हाम्रो घर छेउमा यो चाहिँ निमा घर हो यहाँनिर चाहिँ अम्बक पाकेको रहेछ नि त है त्यो भएर म एउटा टिपेर खाउँ भनेको हेर्नु होइन एकछिन पक्रिदिनु नि हाँगा पक्रिदिनु न अलिक पानी पाकेको त यो रहेछ एकछिन हेर्नु अलिक तान्नु निमा कहाँ गयो नाना हजुर ए लाइटको लागि होला है ए बिचरा निमाले पनि कता कता भ्याउनु है फेरि पुरा मन पर्छ त्यो अम्बक छोडिदिनु नि दामी रहेछ अम्बक हाङथिनको बहिनी लाइट बनाउनु गएको होला होइन हेर्नुहोस् नि यो समयमा चाहिँ अम्बक खानु साह्रो मिठो लाग्छ हौ क्या मिठो रहेछ म चाहिँ यहाँ आगो घरमा आइरहेको छु है र आगोकोमा चाहिँ बिहानै माला चाहिँ लगाइसकेको छु घरमै हेर्नु नै मजा लगाइरहेको छु ल तिहार चाहिँ
यस्तो हुन्छ हाम्रो गाउँमा चाहिँ रमाइलो आसु आगो यहाँनिर मेवाले पनि फलेको छ हौ त्यत्रो बोटले पनि आमा हुँदा अन्त हेर्नु न हेर्नु नि आँखा लाग्छ भनेर चप्पल झुन्डाइदिएको छ नि यहाँनिर दीक्षित कति बेला सामान ल्याइदिएको छ के भन्यो दीक्षितले यहाँ चाहिँ म यहाँनिर हाम्रो आगो घर हो अनि त्यो भएर यहाँनिर म चाहिँ सयपत्री पनि ल्याउन आएको थियो किनभने घरको फक्रेको छैन त्यो पनि भाले मात्रै छ हो त्यो भएर हेर्नुहोस् है आगोले यहाँबाट टिप्दिनु हुँदैछ यतापट्टि रहेछ आगो यतापट्टि हाम्रोमा त ढिलो न ढिलो खै उसमा मात्रै छ त भाले मात्रै छ त अन्त भाले मात्रै छ घरमा कहाँ हो भाले यहाँनिर चाहिँ एकदम आगोले फुल्टिदिनु हुँदैछ मेवा त कम त भएन यहाँनिर पनि रहेछ मेवाको बोट हेर्नु नि मेवा यत्रो मेवाले यस्तो एउटा निकै फलेको छ नि यहाँनिर पनि हेर्नुहोस् न मेवा यस्तो छ सानो बोटमा पनि यस्तो हुन्छ यहाँनिर फल लागेको चाहिँ भाले हो भाले ए सयपत्री यस्तो भएको छ सयपत्री चाहिँ हाम्रोतिर किनभने योपालि तिहार छिटो हो नि त आगो तिहार छिटो भएको कारणले गर्दाखेरि चाहिँ सयपत्री हुनै सकेन हौ उसै राम्रो हुनै सकेन खै अम्बक दिन्छु भनेको न लु यहाँ आगोले चाहिँ मलाई सयपत्री दिनु भएको छ हाम्रोमा चाहिँ छैन नि त अब पक्रेको थिएन त्यो भएर पक्रेको छैन हाम्रो छ नि झ्याङ त पुरा हो पक्रेको छैन मसिनो आमा मैले त तल्लोपट्टि एउटा दामी फलेको छु त है हेर्नु त अन्त त्यही त त्यही त मेवा दामी भएछ नि यहाँनिर यहाँ नै आगोको पनि फुलमालाहरू सबै लगिसकेको रहेछ मजाले गीत बजाउँदै बसिरहनु भएको छ आगो यहाँनिर चाहिँ अम्बक छ नि त त्यो भएर अम्बक एक दुईवटा टिपेर लैजाउँ भनेको थिएँ प्रायः आम्बो यो कसले भाँचेको डाला चाहिँ यहाँ चाहिँ आगो घुडाइस अम्बक मलाई ल्याउनु बोलाएको थियो नि त कि अस्ति नै अनि फुल पनि थिएन त्यो भएर फुल पनि लिएर आएँ अनि अम्बक चाहिँ हेर्नु नि यस्तो छ यहाँनिर आफूले टिपेको ए मेरो छोराले चाहिँ यहाँनिर यस्तो काम गर्छ उसको साथी पनि यहाँनिर आइरहेको छ हौ याङदेन वाङदेनले यति दामी हुँदैछ अन्त ल ल ल लासेम दामी बनाएको छ त लासेम त चिटिक्क राख्नुपर्छ नामले कतिवटा उनिसक्यो छोरा दैलोको लागि अन्त साथी पनि आएर आएको रहेछ नि त उसलाई के दियो अन्त आज त फेरि दिन पनि यस्तो दामी घमाइलो भइरहेको छ
अहिले चाहिँ सन्ध्या भइसकेको छ है र आज जुन दिउँसो कुकुर तिहार थियो भने अनि रातको समयमा जुन सन्ध्याको समयमा चाहिँ लक्ष्मी पूजा आरम्भ भइसकेको छ भन्न चाहन्छु है। अनि हाम्रो पनि घरमा यसरी लाइटहरू लगाइसकेको छ है र हेर्नुहोस् है। अनि आजको दिनमा चाहिँ जुन औँसीको रात अन्धकारलाई चाहिँ उज्यालोको प्रकाशले जित्ने भन्ने एउटा जुन प्रथा छ है अनि त्यो अनुसार नै एकदमै लाइट पनि एकदमै उज्यालो भइरहेको छ है, उज्यालोको प्रकाश। अनि त्यो भएर म अलिकति भित्रको दृश्य देखाउन चाहन्छु। यो साँझको समयमा यस्तो भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। दीपावलीको समयमा चाहिँ एकदमै रमाइलो पल है यो रात, एकदमै औँसीको रात एकदमै लाइटहरूले झिलिमिल्ली भएको हुन्छ। अनि त्यो भएर यहाँनिर लासेममा पूजा पनि सुरु भइसकेको छ हाम्रो घरमा है। यहाँनिर वाङदिन यहाँनिर छिमेहरू बालेर एकदमै घरमा त पूजा गरिसक्यौँ। अनि अब चाहिँ हामी यहाँनिर गुम्बामा आइरहेको छौँ। अनि गुम्बामा पनि एकदमै आज सबैजनाले यसरी क्यान्डलहरू बालेर उज्यालो पारिराख्नु भएको छ। यहाँनिर हाम्रो नाना हुनुहुँदो रहेछ, अघि आउनुभएको नाना? ए हजुर, एकदमै सबै हाम्रो गाउँको चाहिँ प्रायः यो साँझको समयमा पनि पूजा गर्न आउनुहुन्छ भने आज त विशेष दिन, आज लक्ष्मी पूजा भएकोले गर्दाखेरि सबैजना आउनुहुन्छ है, दर्शन गर्नुहुन्छ। सबै लाइट बाल्नुपर्छ नि। अनि त्यो भएर हाम्रो च्याङतेर थार्पा छोइलिङ गुम्बाको चाहिँ दृश्य यस्तो छ। यहाँ हेर्नुहोस् है, यो आज औँसीको रातमा। अनि यो साँझको समयमा चाहिँ एकदमै यो औँसीको रात चाहिँ एकदमै मलाई मनपर्छ क्या। यो अब बत्तीहरू भयो है, दियोहरू बालेको हुन्छ, क्यान्डलहरू प्रायः सबैले आफ्नो घरमा लाइटहरू लगाएको हुन्छ है। र म अलिकति हाम्रो गुम्बाको यहाँनिर वरपर के कस्तो भइरहेछ यो सन्ध्याको समयमा है, म अलिकति तपाईँलाई देखाउन चाहन्छु। र यहाँनिर यस्तो भइरहेको छ साँझमा। हाम्रो यहाँ माथि चाहिँ जुन लाइट थियो त्यो लाइट चाहिँ हेर्नु न सर्ट भएछ हौ। अनि त्यो भएर हामीले त्यो अस्ति सम्भवतः यो पहिरो त्यो जुन त्यो चटेङहरू हानेको दिन चाहिँ अलिकति त्यो माथिको लाइट चाहिँ हामीले बनाउन चाहेको थियौँ, तर बनाएर पनि हामीले बनाउन सक्यौँ है। अनि त्यो भएर गुम्बाको बाहिरको दृश्य चाहिँ यस्तो छ यो सन्ध्याको समयमा। हेर्नुहोस् न, ह्याप्पी दिवाली। आमा लु हेर अन्त, आमा ग्यारबिकले लिएको हो यो, आइसले जुलुम रहेछ नि यो पनि। आमा खै ह्याप्पी दिवाली भनेको गराएको, खै ह्याप्पी दिवाली भनेको। खै लु त घुमाउ त, लु झिरझिरे घुमाउनु त, खै कस्तो रहेछ। ला ओह्रालो त गर्नु, यस्तो गर्नु, उकालो यस्तो उकालो, हौ त्यस्तो गर्नुपर्छ, हौ त्यस्तो, हौ त्यसरी गर्नुपर्छ। यसो दामी रहेछ है। यो चाहिँ दामी खालको रहेछ। खै पर्खाउन अन्त, ए यस्तो छ अन्त। खै ह्याप्पी दिवाली भन्नु, यहाँ ह्याप्पी यहाँ त हेर, यहाँ माथि हेर ह्याप्पी दिवाली भने, खै ह्याप्पी दिवाली भने, खै। यो हामीलाई भेट्नुको लागि उतापट्टिको बहिनी अनि हाम्रो यहाँ भानिज पनि आइसकेको छ यहाँनिर। पटेका अहिले पड्काउनु पर्छ है, यहाँ बस्नु नि फेरि अत्तालिनु हुँदैन नि। ल पटेका पड्काउनु पर्छ नि। ल हुन्छ भनेको, खै हजुर भनेको, हुन्छ भनेको। लु बस त लु। हजुर आपा आज अलिक बिसन्चो हुनुहुन्छ कि, नभए त आपाले पूजा सबै गर्नुहुन्छ हो। हो त आँखा त बन्द गर्नु पर्दैन, चामलको भए पो आँखा बन्द गर्नुपर्छ।
होइन खै भाइ पनि भनेर हेर अन्त खै भाइ ए हुन्छ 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 म अहिले आउँछु नि ल हुन्छ छिरेङ्गो यहाँनिर पटेका छ अब पटेका पड्काउँछु ल कस्तो रहेछ जगमग भन्दै थियो मैले पड्काएको त सबै ओसेक मात्रै भयो त एउटा पड्केन म पनि पड्काउने चेष्टा गर्दैछु खै कहाँ फ्याँकिदियो तल राम्रो छ ए तल तल फ्याँकी पठायो त ऊ खै पड्काउँदैछौ यहीँ न यहीँ पड्काउ न कहाँ पुग्यो त्यो त अन्त दामी यो चाहिँ म चाहिँ अहिले आमालाई भेट्नु लागिरहेको छु हाम्रो मैले सधैँ देखाएको छु हाम्रो ठुलो आमा खै जो चाङ होस् ए हुन्छ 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 यहाँनिर हाम्रो सुनिता नानाको छोरी ऊ हाम्रो माथि नानी प्रतीक्षा नेपालको नोर्गीमा भोलि नै खेल्नु पनि आइसकेको रहेछ यिनीहरू साँझको समय फर्स्टमा आएको होला यहाँनिर सबै चाहिँ 4 जना भान्जीहरू आएको रहेछ नि यहाँनिर आउने जस्तो आइहरू ल हाम्रोमा पनि जानु अब चाहिँ म यहाँनिर हाम्रो जोजोको घरमा जाँदैछु जोजोको घरमा लाइटको डेकोरेसन हेर्नु ल यहाँनिर कस्तो भएको छ लाइटको त यहाँ पनि दामी गरिदिएको छ जुलुम गरिदिएको छ अरे जुलुम गरिदिएको छ यहाँनिर लाइटको डेकोरेसन तपाईँहरूलाई म अलिकति देखाउन चाहन्छु यहाँ चाहिँ हाम्रो सन्तानको ठुलो घर है यहाँनिर जो बस्नुहुन्छ त्योभन्दा अगाडिको ब्लगहरू मैले देखाइसकेको छु यहाँनिर लाइटको डेकोरेसन चाहिँ यस्तो दामी गरिदिनु भएको आम के हो यो चाहिँ नयाँ कुरो देखियो त्यो त पटेका त्यो पटेका इलेक्ट्रोनिक पटेका दामी रहेछ त अन्त टाइम लाग्छ उयो गर्नु हुँदैन ज्यादा उयो गरिरहनु है उसको भिडियोमा कस्तो दामी देख्दो रहेछ पड्का काट्दै गर्दै कमल फुल त बाहिर कसले खै अब एकछिन भाउजूलाई यहाँ भ्लगिङ गर्नु भ्लग बनाउने मान्छे चाहिँ कता कता खिच्नु थाल्यो आउनु घरको लक्ष्मी माता त अन्त उसको आशीर्वाद छ मेरो देवरलाई खै तपाईँलाई पनि ढोका रहेछु नि मैले भाग्यमा नि हुन गर्नु भन्नु त सक्दैन ठुलो खै जोजोलाई पनि गरेको नि पहिला जोजोलाई गरेर भाउजूलाई गर्नुपर्छ शिर हो नि त हाम्रो ए अँ ल